नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला नेकपाको विवादले देश विचलनमा पुगेको छ, राजनीतिक अस्थिरता छाएको छ। जनजीविकाको सवाल छोडेर यति बेला शीर्ष नेताहरू सभा भेला त्यसै गरी चाहिँ एकले अर्कोलाई कसरी सिद्ध्याउने भन्ने खालको अभिव्यक्तिहरू दिएर बसिरहनु भएको छ भने यता पौष 5 गते जब प्रतिनिधि सभा विघटन भयो, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभाको विघटन भइसकेपछिको यो 1 महिनाको समयावधिलाई हामीले हेर्ने हो भनेदेखि गाई जात्रा जस्तै देखिरहेको छ। र यही समय अवधिमा अब जनजीविकाको सवालमा बोल्ने को हो त अबको राजनीतिक स्थिति कसरी अगाडि बढ्छ र अहिले त सवाल यहाँ के छ भन्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्ने दुईवटा पक्षको चाहिँ अत्यन्तै जुहारी नै चलिरहेको देखिन्छ र प्रतिनिधि सभा विघटन विरुद्धको रिट माथि चाहिँ सर्वोच्चले सुनवाई गरिरहेको छ संवैधानिक इजलास मार्फत दैनिक रूपमा। अब यसको परिणाम के आउँछ? यता दुवै पक्षले नेकपाको चाहिँ दुवै पक्ष अहिले दुई खेमा विभाजित भएर आफ्नो तर्क दिइरहेको ओली पक्ष र प्रचण्ड नेपाल पक्ष भनेर छुटिएको छ। औपचारिकता बाँकी नै छ पार्टी विभाजनको, तर दुई खेमामा बाँडिएको यो दुई खेमाको अभिव्यक्तिहरू सुन्दाखेरि यति बेला सबैजना अलिकति दिक्क निराश अनि अब हामीले के सिक्ने, हाम्रो देशको विकास कसले गर्ने भन्नेतर्फ पनि गइरहेको स्थिति रहेको छ। यिनै समसामयिक विषयमा कुराकानी गर्नको निमित्त आज हामीले स्टुडियोमा निम्ति आएका छौँ ओली नेतृत्वको नेकपाका केन्द्रीय सदस्य, पूर्व भौतिक योजना तथा पूर्वाधार मन्त्री हुनुहुन्छ र गुबीर महासेठ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले नेकपा दुई खेमामा विभाजित भएको छ, प्रचण्ड नेपाल पक्ष र ओली पक्ष। यहाँ ओली पक्षसँग आबद्ध हुनुहुन्छ, दुईवटै बैठकमा यहाँ सहभागी हुनुभयो। यो दुई खेमामा नेकपा लाग्नुलाई तपाईँले कसरी हेर्नु भएको छ? हेर्नुहोस्, दुई खेमा भन्दा यो कुरा सही पनि हो। जुन प्रकारले पुष 5 गते पछाडि पार्टीभित्रको अन्तर्विरोध देखिएको छ, त्यसलाई विभाजन भन्दा पनि तपाईँले भनेको शब्द खेमा नै हो, समूह नै हो। र यसलाई हामीले राम्रो रूपमा मतलब राम्रो अर्थमा हामीले त्यसलाई आत्मसात गर्न पाएका छैनौँ, किनकि पार्टी एउटै छ। हिजो पनि पार्टीभित्र खेमा छँदै थियो, पुष 5 गते पछाडि पनि खेमा छँदैछ। तर जुन गतिमा पुष 5 गते पछाडि समूह भन्नुहोस् न, जुन प्रकारले जनताको बिचमा हामी गइरहेका छौँ त्यो नगए हुन्थ्यो। किनभने यो जान्नुको अर्थ एउटै छ कि जुन पुष 5 गते सामान्य प्रधानमन्त्रीज्यूले संसद भङ्ग गर्नुभयो, त्यो संसद भङ्ग गरेको कुरालाई लिएर पार्टीभित्रका एक समूह अर्थात् प्रचण्डजी र माधवजीको समूह जुन प्रकारले नकारात्मक कुरा गर्दै हिँडिरहनु भएको छ, त्यो कुरा होइन भनेर हामी जनताको बिचमा गएका छौँ। उहाँहरूलाई हामी समाप्त गर्न, उहाँहरूको मतलब नकारात्मक कुरा गर्न हामी गएका छैनौँ। नेकपाकै अध्यक्ष ओलीजीले सकारात्मक कुरा गरिरहनु भएको छ र अहिले स्वाभाविक छ, गरिरहनु भएको छ, देखिँदैन त्यो। अनि सुन्नुहोस्, हाम्रा सामान्य प्रधानमन्त्रीजी जो हाम्रो पार्टीको वर्तमान पहिलो अध्यक्ष हुनुहुन्छ, उहाँले जुन संसद विघटन गर्नुभयो, उहाँले यो मैले ठिक गरेँ त्यो कुरो जनतालाई विश्वास दिलाउन उहाँले आफ्ना तर्कहरू राखिरहनु भएको छ। तर जुन प्रकारले अब सामाजिक सञ्जाल या मिडियाहरू भनौँ यसलाई हाइलाइट गर्दैछ, सामाजिक सञ्जाल र मिडियाकै कुरा गर्ने हो भनेदेखि ओलीजीको अभिव्यक्ति र यता प्रचण्ड नेपाल पक्षको अभिव्यक्तिमा कोही भन्दा कोही कमी छैन, 101 को भन्दा को बढी भन्ने खालको स्थिति देखिएको छ। तपाईँले भने जस्तो जुन चाहिँ शालीनता चाहिँ एउटा हुन्छ नि, अनुशासितपूर्वक दिएको अभिव्यक्ति चाहिँ छैन। एकले अर्कालाई कसरी हुन्छ सिद्ध्याउने, कसरी हुन्छ उडाउने, कसरी हुन्छ नङ्ग्याउने निर्लज्जताका साथ उहाँहरू प्रस्तुत भइरहनु भएको छ होइन। नेताहरूले यस्तो संस्कार कहाँबाट सिक्नु भएको होला? हेर्नुहोस्, जुन प्रकारले त्यो पनि जसले देश हाँकिरहनु भएको छ होइन, अब मलाई लाग्दैन सामान्य प्रधानमन्त्रीजीले त्यस्तो नकारात्मक कुराहरू गर्नुभएको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुराहरू म त्यही कुरामा आउँदैछु। यद्यपि उहाँले जे कुरा गर्नुभएको छ त्यसको
अन्तिम निष्कर्ष के हो भने कि उहाँ सही हुनुहुन्छ। उहाँले गरेको काम सही हो देखाउनलाई नै उहाँले यी तर्कवितर्क गरिरहनु भएको छ। त्यसैले जुन भाषा शब्दहरू प्रयोग भइरहेको छ त्यो नहुँदा पनि हुन्छ, त्यो नगर्दा पनि हुन्छ। त्यो तपाईँ भन्नुहुन्छ प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले सही गर्नु भएको छ भनेर, तर केपी ओलीले असंवैधानिक काम गर्नुभयो, प्रतिगामी काम गर्नुभयो भनेर सर्वत्र रूपमा सबै क्षेत्रका मान्छेहरूले आलोचना गरेको चाहिँ सुन्नुहुन्न? हेर्नुहोस्, जहाँ पनि संसारमै तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस्, त्यो कुरो मलाई मन परेन, यसभित्र मेरो आफ्नो स्वार्थ छ भने म त्यसलाई नराम्रो नै भन्छु। पार्टी अध्यक्ष एवं सम्मान्य प्रधानमन्त्रीजीले जुन संसद भङ्ग गर्नुभएको छ, असंवैधानिक भन्ने आधार के त? आधार त हुनु पर्यो। संवैधानिक भन्ने आधार के हो ल भन्नुहोस् अब तपाईँ? सुन्नुहोस् न, संवैधानिक आधार के हो भने जब संसदभित्र वैकल्पिक व्यवस्था नभएपछि त्यो दिन जुन दिन उहाँले संसद भङ्ग गर्नुभयो त्यो दिनसम्म 64% प्रतिनिधि सभा सदस्यको बहुमत उहाँसँग थियो, साथ थियो उहाँसँग। अर्को विकल्प के त? बहुमत पछाडि त दुईटा पार्टी मिलेर बहुमत सिद्ध गर्नु पर्थ्यो। संसदमा 64% एकातिर भइसके पछाडि संसदभित्र क्रियाशील, त्यो बेलाको क्रियाशील नेपाली काङ्ग्रेस र समाजवादी पार्टी एक भए पनि सरकार बनाउने स्थिति थिएन। लार्जेस्ट पार्टी भने पनि थिएन जसले विश्वासको मत लिन सक्छ। त्यस्तो स्थितिमा त उहाँले संसद भङ्ग गर्नुभएको होइन। उहाँले संसद फेस गर्न नसक्नुको कारण चाहिँ के हो त? होइन, फेस कुन बेलामा हुन्छ गर्नुपर्छ? जब अविश्वासको प्रस्ताव दर्ता हुन्छ। फेस भनेको के हो त? बहुमत देखाउनलाई कुनै प्रतिपक्षले अविश्वासको प्रस्ताव दर्ता त गर्नु पर्यो, तर अब अहिले त्यो बेलासम्म अविश्वासको प्रस्ताव दर्ता त भएन। फेरि यो त पार्टीभित्रको नितान्त अन्तर्विरुद्धको कुरा थियो। हुन्छ कि भन्ने अनुमानको भरमा अनि संसदै विघटन हुन्छ त कतै? होइन, सुन्नुहोस्, पार्टीभित्र पहिले त्यत्तिकै संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्नु हुँदैन र त्यो परम्परा पनि छैन संसारभरि। यदि सामान्य प्रधानमन्त्रीजी अल्पमतमा हुनुहुन्थ्यो भने पहिला यो कुरा संसद दलमा राख्दा हुँदैन थियो, थाई समितिमै राख्दा हुन्थ्यो। थाई समितिको सदस्य म पनि हो नि, स्ट्यान्डिङ कमिटीको, त्यही पनि पटक पटक कुरा उठेको हो। त त्यही कुरा राख्दा पनि हुन्थ्यो। थाई समितिमा नराख्ने, संसदीय दलको बैठकमा नराख्ने अनि एकैचोटि संसदमा जाने, त्यो पनि संसदीय मर्यादा विपरीत काम थियो। हेर्नुहोस्, त्यसैले उहाँले 64% को बहुमत प्राप्त प्रधानमन्त्री भएको हुनाले र कुनै पनि विकल्प संविधान अनुसार संसदभित्र नभएको हुनाले उहाँले संसद भङ्ग गर्नुभएको। ओली पक्षको तर्क नै यस्तै आउँछ होइन? यो कति सुन्ने दैनिक रूपमा हामीले कहिले ओली पक्ष कहिले प्रचण्ड पक्ष सबैको भर्सनहरू सुनिरहेकै हुन्छौँ। अब तपाईँले एउटा कुरा चाहिँ के भनिदिनुहोस् भने प्रचण्ड नेपाल पक्षको तपाईँ बैठकमा सहभागी हुनुहुन्थ्यो अनि फेरि भोलिपल्ट तपाईँ उता ओली पक्षतिर जानुभयो, यो कारण चाहिँ के हो खासमा? सुन्नुहोस्, 5 गते 1 गतेको कन्टिन्युटी हाम्रो 5 गतेको थाई समितिको बैठक, स्ट्यान्डिङ कमिटीको बैठक हेर्नुहोस् है, 5 गते पनि बैठक स्थगितै भयो। 7 गते त्यो बैठक कन्टिन्यू गर्यो। त्यतिखेर हामीलाई अब अहिले पनि आइरहेको छ, हामीलाई एसएमएसहरू आइरहेको छ, आज फलाना ठाउँमा बैठक छ, आज फलाना ठाउँमा बैठक छ। हामीलाई मैले हेरेँ, आफ्नो मोबाइलमा हेरेँ, आज 12 बजे थाई समितिको बैठक छ भन्नु। कसले चाहिँ? होइन, जो हाम्रो कार्यालय सचिव हुनुहुन्थ्यो उहाँले, कार्यालय सचिवले हामीलाई अहिले पनि इन्फर्मेसन दिइसके पछाडि म त्यहाँ गएँ, मिटिङमा गएकै हो, थाई समितिको बैठकमा म गएकै हो। झुकिनु भयो? होइन, झुकेको होइन। किनभने कि त सामान्य प्रधानमन्त्रीजी अध्यक्ष भएको बाट पनि आउनु पर्थ्यो, बैठक छैन आउनु पर्थ्यो, त्यो त आएन। जुन मेसेज आयो त्यसको आधारमा मैले भाग लिएँ, तर भित्र जाँदाखेरि जुन गतिविधि हेरेँ मलाई लाग्यो यो थाई समितिको बैठक होइन, कुनै एउटा समूहको बैठक हो। त्यसपछि मैले जान बन्द गरिदिएको हो। जान त म गएकै हो। हेर्नुहोस्, र अहिले पनि भन्छु, हिजो पनि हामी छलफल गर्दा हाम्रा सबै थाई समितिका सदस्यहरूलाई माघ 1 गते पनि आएको थियो कि आज 1 बजेदेखि बैठक छ, आउनुहोस्। किनभने पार्टी विभाजन त भइसकेको छैन। आजको दिनमा पनि हाम्रो दुईटै अध्यक्ष हुनुहुन्छ। पहिलो
सामान्य प्रधानमन्त्रीजी, दोस्रो हाम्रा सरदार प्रचण्डजी। कसरी पहिलो अब यता प्रचण्ड नेपाल पक्षले त कारबाही गरिसकेको होइन, होइन भने सुन्नुहोस्, केपी ओलीजीलाई कसैले आत्मसन्तुष्टिको लागि कारबाही गर्नु एउटा कुरा हो। अहिले हाम्रो पार्टी विभाजन नहुनु जेलसम्म 2टा अध्यक्ष हुनुहुन्छ। 3टा भइसक्नुभयो होइन, अध्यक्ष 3टा भइसक्नुभयो। त्यो मैले अघि पनि भने त्यो उहाँहरूको आत्मसन्तुष्टिको लागि हो। निर्वाचन आयोगले त्यो कुरो मान्दैन त्यो कुरो। त्यस कारणले हाम्रो विधान छ। त्यस कारणले अहिले तेस्रो अध्यक्ष हामी स्वीकार गरेका छैनौँ। अहिले प्रचण्डजीको कार्यकारी अधिकार मात्रै फिर्ता भएको हो, त्यो गर्न पाइन्छ। नगर्दा पनि हुन्थ्यो, खास फरक पर्ने थिएन। त्यो फिर्ता नगर्दा पनि हुन्थ्यो, किनकि अहिले पनि सामान्य प्रधानमन्त्री ओलीजीले पनि त दोस्रो अध्यक्ष प्रचण्डजी नै हो भनिरहनु भएको छ नि त उहाँ। त्यसैले वरीयता क्रम अनुसार माधवजी पनि हाम्रो तेस्रो वरीयता क्रमको नेता हो, चौथो वरीयता क्रमको नेता हो। तेस्रोमा त हाम्रो झलनाजी नै हुनुहुन्छ, पाँचौँमा वामदेवजी हुनुहुन्छ। उहाँहरू त अहिलेको यो समयमा बहुमत सदस्यहरू जो हुनुहुन्छ, तपाईँहरूको आफ्नो एउटा हुन्छ नि समूहभित्र भनौँ न, एक हिसाबले अहिले त समूह नै भन्नु पर्यो, बहुमत सदस्यहरू चाहिँ यता प्रचण्ड नेपाल पक्षमा हुनुहुन्छ। तपाईँहरू भन्नुहुन्छ कि सबै हाम्रै हो भनेर अहिलेसम्म कसरी भन्न सक्नुहुन्छ? यहाँ सुन्नुहोस्, अल्पमत बहुमत कति बेला छुटिन्छ कि त सङ्ख्याले के होइन अहिले त यो उहाँहरूको जुन केन्द्र कमिटी बैठक भनिरहनु भएको छ त्यो वास्तवमा केन्द्र कमिटीको बैठकै होइन। केन्द्र कमिटी त आह्वानै भएको छैन, हामीले बोलाएकै छैनौँ अहिले। त्यस कारणले अहिले अल्पमत बहुमतको कुरा होइन। कागजमा कसैले सही गरेर अब यो जुन अन्तर्विरोधको कुराहरू छन् निर्वाचन आयोगमा गएको छ। जुन दिन निर्वाचन आयोगले ठिक छ, निर्वाचन आयोगमा निवेदन पढिसके पछाडि हामीले भनेछौँ हामी आधिकारिक पार्टी हौँ, उहाँहरूले भन्नुभएको छ हामी आधिकारिक पार्टी हौँ। त्यस कारणले हेरौँ निर्वाचन आयोगले के निर्णय दिन्छ, त्यसपछि हामी निर्वाचन आयोगको निर्णयलाई आत्मसात चाहिँ गर्छौँ। ठिक छ, तपाईँसँग यो कुरामा म फेरि जोडिन्छु होइन। जस्तो अघि तपाईँले म बैठकमा गएकै हो तर मलाई एउटा समूहको चाहिँ मात्रै रहेछ बैठक भन्ने लाग्यो, त्यसपछि निक्लेँ भनेर भन्नुभयो नि। तर यो कुरालाई मान्छेले बुझ्दाखेरि त तपाईँको श्रीमती जो हुनुहुन्छ जुली कुमारी महतोलाई केपी ओलीले चाहिँ मन्त्री पद दिलाउने भइसकेपछि तपाईँ फर्केर केपी ओली पक्षपट्टि जानुभएको भन्ने खालको तर्क, अनि तपाईँलाई अब आरोप भनौँ या तर्क यो आउँछ नि, के भन्नुहुन्छ यसमा? अब यहाँ कुरा सुन्नुहोस्, तपाईँले चाहिँ मन्त्री पदसँग तपाईँकै मिडिया अनुसार सुन्नुहोस् न, मिडिया अनुसार निवर्तमान सांसद माननीय जुली कुमारी महतोजी मन्त्रीमण्डलमा आउँदै हुनुहुन्छ त मिडियामा आइरहेकै थियो। अब तपाईँलाई र कसैलाई यो लागेको छ कि जुली महतोलाई मन्त्री बार्गेनिङ गरेर लिएको हो भने त्यसमा कुनै सत्यता छैन। किनभने म अघि पनि भने कि उहाँ आफ्नो योग्यता क्षमता अनुसार बन्नुभएको हो। यहाँ पहिलोचोटि उहाँ सांसद भएको पनि होइन, त्यसकारण पटक पटक चुनाव लड्नु भएको छ। दोस्रो पटक उहाँ सांसद हुनुहुन्थ्यो। त त्यस कारणले म बैठकमा जानु र उहाँ मन्त्री हुनुमा कुनै सम्बन्ध छैन। कसरी भन्न पत्याउने हो र यो कुरा? अब सुन्नुहोस् न, पत्याउने नपत्याउने त आफूलाई थाहा हुनुपर्छ मान्छेहरूलाई। जस्तो माधवजी तेस्रो अध्यक्ष बन्नुभएको छ, तेस्रो नभनौँ दोस्रो, उहाँहरूको समूहको दोस्रो। अब यो कुरालाई हामी त पत्याएका छैनौँ, अहिलेसम्म निर्वाचन आयोगले पत्याएको छैन। त्यो त आत्मसन्तुष्टिको लागि हो। त्यस्तै निर्वाचन आयोगले त यता तपाईँहरूको पक्षलाई पनि त कहाँ पत्याएको छ त? किन हाम्रो पक्षलाई किन पत्याएको छैन भन्नुहोस् न मलाई, यो कारणले पत्याएको छैन। होइन, मैले भन्न खोजेको चाहिँ जस्तो कम्युनिस्टको विचार सिद्धान्त जुन एउटा तपाईँहरूको आफ्नो एउटा एजेन्डा छ नि, यो चाहिँ पद सम्पत्तिसँग दाँजियो साटियो भन्ने कुरा पनि बाहिर आउँछ क्या, आइरहेछ अहिले। त्यो त हेर्नुहोस्, नेपालमा मात्रै यस्ता कुराहरू आएको हो कि होइन? मतलब आएकै होइन, चाइनामा पनि चेयरम्यान माओको पालामा पनि यस्ता कुरा धेरै आएको हो। स्टालिन जो हाम्रो सर्वोदय नेता हुनुहुन्थ्यो उहाँको पालामा पनि आएकै हो, त्यो बेलामा पनि आएको हो, मार्क्सको बेलामा पनि आएकै हो। त यस्ता नकारात्मक कुराहरू आइरहन्छ। जहाँसम्म कम्युनिस्ट पार्टीमा पनि बढी डेमोक्रेटिक वा कम्युनिस्ट पार्टी पनि बढी डेमोक्रेटिक भएको हुनाले अन्तर्विरोधका श्रृङ्खला गइरहेको हुन्छ, आइरहेको हुन्छ। यही सेरोफेरोमा कसैले कसैको आलोचना गर्छन्, कसैको बारेमा नकारात्मक र सकारात्मक कुरा गर्छन् भने त्यसलाई हामीले सहज रूपमा स्वीकार गर्नुपर्छ।
र आफ्नो ठाउँमा बसेर त्यसपछि छलफल चाहिँ गर्नुपर्छ। भनेपछि तपाईँ सही मान्नुहुन्छ यो कुरालाई चाहिँ? म मानेकै छु। विचार सिद्धान्तभन्दा ठुलो पद नै हो? होइन, उल्टा कुरा गर्नु हो त। होइन, तपाईँले यही हो? होइन होइन होइन, मैले के भनेको छु भनेदेखि पद भनेको त्यति महत्त्व छैन, हामीले त्यति प्रिफरेन्स दिएका छौँ जति विचारलाई दिन्छौँ। किनकि विचारले पार्टी हाँक्ने हो, कार्यक्रमले पार्टी हाँक्ने हो, राजनीतिक सोचले पार्टी हाँक्ने हो। पद के भयो? म पनि पटक पटक मन्त्री भएँ, त्यसपछि अरू अहिले मेरो ठाउँमा अरू साथीहरू आउनुभएको छ, भोलि पर्सि त्यो ठाउँमा अर्को साथी आउनुहुन्छ। तर अहिले पार्टीमा जुन अन्तर्विरोध देखिएको छ त्यो नितान्त स्वार्थको लागि मात्रै हो। हेर्नुहोस्, पदको लागि मात्रै हो। हेर्नुहोस्, होइन भने अन्तर्विरोध हुने बित्तिकै पहिलो अध्यक्षलाई केन्द्र कमिटीमा राख्ने गरी वा रहने गरी सबै पदबाट पदमुक्त गर्नुपर्ने कुनै जरुरी त थिएन। पदमुक्त गर्ने पनि विधानले क्राइटेरिया तोकेको छ। सोझै मन लाग्यो, रजिस्टर अगाडि छँदै थियो, हातमा पेन छँदै थियो, लेख्यो पदमुक्त। त्यसरी हुँदैन, विधान छ हाम्रो। यो केस तपाईँकै उसमा लागू भएन भने? तपाईँ मन्त्री हुनुहुन्थ्यो, तपाईँ हटाइसकेपछि अनि अहिले अर्को मन्त्री आउनु भएको छ फेरि, होइन? तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ नि, तपाईँसँग मेल खान्छ कि खाँदैन यो कुरा? पनि यसो छ, जुन दिनसम्म प्रधानमन्त्रीजीले मलाई विश्वास गर्नुभयो, मलाई राख्नुभयो। मलाई अविश्वास त नभनौँ, किनकि 165 प्रतिनिधि सभाको सदस्य र प्लस समानुपातिक गरेर 275 को इच्छा हुन्छ म एकचोटि मन्त्री बनौँ। त्यही सेरोफेरोमा प्रधानमन्त्रीजीले करिब 22 महिना मैले काम गरेँ। 23औं महिना उहाँले अरूलाई ल्याउनु हो, त्यसलाई मैले सहज रूपमा लिएको छु। व्यक्तिको रहर पुर्याउनको लागि मन्त्री बन्ने हो कि देशको लागि काम गर्नलाई मन्त्री बन्ने हो भन्ने हो क्या? देशको लागि हो। उहाँलाई के लाग्यो भने उहाँ कुरा गर्दै तपाईँ माथि केपी ओलीजीको त अविश्वास रहेछ नि त। अब सुन्नुहोस्, अविश्वास देखिरहेछ त्यही कुरा। सुन्नुहोस्, अविश्वास रहेछ या उहाँले मभन्दा बढी योग्य र सक्षमलाई ल्याउनु भयो, त्यो त उहाँको कुरा हो। यसमा त किनकि प्रधानमन्त्री सर्वेसर्वा हुन्छ मन्त्रीमण्डलमा, उहाँले चाहेको व्यक्ति उहाँले ल्याउन सक्नुहुन्छ, विदा गर्न चाहेको व्यक्तिले उहाँले विदा गर्न सक्नुहुन्छ। त्यही सोच अनुसार उहाँले मलाई विदा गर्नुभयो। भौतिक योजना तथा पूर्वाधार मन्त्री तपाईँ हुँदाखेरि नि तपाईँले केही पनि गर्न सक्नु भएन भन्ने आरोपलाई त तपाईँले स्वीकार्नुहुन्छ नि अहिले? यो यसमा स्वीकार गर्ने कुरै छैन। एउटा कुरा तपाईँ बुझ्नुहोस्, जताततै बाटो खाल्डो जताततै। यहाँ सुन्नुहोस्, हामी प्रतिकूल स्थितिमा आएका थियौँ। सरकारमा हामी आउँदा काठमाडौँको हाल बेहाल थियो, बजेट व्यवस्थापन थिएन, कर्मचारीहरूलाई अनुशासित रूपमा ल्याउन सकेको थिएन। अहिले जति तपाईँले हेरिरहनु भएको छ यो नयाँ मन्त्रीले ल्याएर भएको होइन। कुनै मन्त्री 1 महिनामा 2 महिनामा रातोरात सहरलाई चेन्ज गर्न सक्दैन। जब तपाईँले एउटा खाल्डो पुर्यो के? म त्यही कुरा गर्दैछु। कुनै पनि एउटा खाल्डो पूर्णलाई पनि प्रक्रिया छ नेपाल सरकारको। सार्वजनिक खरिद ऐन छ, एउटा टेन्डर कम्प्लिट गर्नलाई कम्तीमा 7 महिना लाग्छ। जब मैले जुन दिन आज मेरो पालामा 800 भन्दा बढी पुलको निर्माण भयो, सम्पन्न भयो। 800 बढी? 800 भन्दा बढी सम्पन्न चाहिँ भयो त? सम्पन्न भयो। तर त्यसको निरन्तरता अगाडि थियो नि त? होइन, यसो छ, कुनै मेरी पालामा भएर भयो, यो क्रमिक रूपमा जाने हो। जो काम ठप्प थियो म आइसकेपछि सरकारको निर्देशन अनुसार सुचारू भयो, कडाई गरेर जो कामहरू सबै ठप्प थियो सुरुवात गर्यो, सम्पन्न भयो। मेरो पालामा पनि 22 न 18 महिनामा तपाईँको ठुला पुलहरू निर्माण भयो, ठुला पुल निर्माण भयो। अब त पहिला चाहिँ तपाईँको जुन 36 महिना दिने गरेको थियो, 4 वर्ष 45 महिना दिने गरेको थियो, अहिले म आइकन त बढीमा 24 महिना झारिदिएँ मैले। अहिले आखिर 24 महिना काम त भइ नै रहेको छ। त त्यस्तो हिसाबमा करिब 1300-1400 किलोमिटर त 6 लेन 4 लेन 2 लेन हामीले बनायौँ। मेरै पालामा सुरुङमारमा प्रवेश गर्यो नेपालले,
रेलमार्गको सबै काम मेरै पालामा भयो। जहाँसम्म तपाईँ अहिलेको जुन भन्नुभयो कि पछिल्लो मन्त्रीले आएर गरेको छ, म तपाईँलाई के भन्न चाहन्छु कि पछिल्लो मन्त्रीले आएर मैले गरेको कामलाई उहाँले अगाडि बढाउनु भएको हो। जस्तो अब नयाँ काम उहाँले अहिले केही नयाँ काम गर्नुभएको छैन। हामी एउटै समूहमा छौँ, तर म आफ्नो कुरा त राख्न सक्छु। त्यसैले साँच्चै भन्यो भने जति डिजाइन, ड्रोइङ, बजेट व्यवस्थापन टोटल मेरो पालामा भएको हो। र मैले तपाईँलाई याद छ भने नागढुङ्गाको जब सुरुङ मार्गको हामीले नाश गरेका थियौँ, मैले त्यही बेला भनेको थिएँ माघभित्र म नयाँ काठमाडौँ दिन्छु। यो कार्तिकको कुरा हो, कार्तिक 4 गते कुरा हो। यदि म दिन सकिनँ भने म पनि छोड्छु र यो बिचमा डिजी लगायतलाई कारबाही पनि गर्छु। भनेपछि त्यो किन भने भनेदेखि मलाई आत्मविश्वास थियो, किनकि म सबै काम मिलाइसकेका थिएँ, कामै सुरु भइसकेको थियो। त्यो काम सुरु भइसकेको स्थितिमा म बिदा हुनु पर्यो, उहाँ आउनुभयो। त्यही त तपाईँले यति राम्रो कामहरू गर्नुभएको रहेछ तपाईँको आत्मविश्वासका साथ होइन। तर केपी ओलीजीले तपाईँलाई 22 महिनाको समयावधिसम्म राखेर अनि फेरि हटाएर वसन्त नेवाङजीलाई किन ल्याउनु भयो भन्ने प्रश्न हो क्या यहाँ। तपाईँले भनिसक्नु भयो, तपाईँ जानुहोस्, जसलाई इच्छा सोध्नुहोस्, मैले छोडिसकेपछि कुनै पनि नयाँ चिज आएको छैन। तर मान्छेले के भन्छन् भने जस्तो तपाईँले त यातायातको सिन्डिकेट हटाउनको लागि सुरुवात गर्नुभएको थियो, अभियान थाल्नुभयो होइन। अब त्यो सँगसँगै जस्तो तपाईँ रौन्जेल चाहिँ त्यो फेरि बिचमा पनि हरायो। अनि अर्को कुरा चाहिँ यो सहरको खाल्डाखुल्डीको कुरा छ, सानो कुरा क्या, यो चाहिँ धेरै ठुलो विकासको कुरा त होइन। खाल्डाखुल्डी त अहिले एउटा मान्छेले गएर पनि पुटिदिन सक्छ आफू हिँड्ने बाटोमा होइन। तर यो खाल्डाखुल्डीमा चाहिँ सडकमा हिँड्ने यात्रुहरूले शास्ति मात्रै पाए। तर अब यो खाल्डो पूर्णको लागि पनि अहिलेको जो हुनुहुन्छ मन्त्री वसन्त नेवाङज्यू उहाँ नै आउनु पर्यो भन्ने कुरालाई अनि जस लिने काम मात्रै हो। हेर्नुहोस्, काम मैले गरेँ, जस उहाँले लिनुभयो। किनकि उहाँ आफै पनि भन्दै हुनुहुन्छ उहाँले बढाएको कामलाई मैले अगाडि बढाएको छु। अब स्वाभाविक छ, म बिदा भइसकेपछि उहाँ आउनुभयो। 2 महिनामा काम त अलरेडी सुरु भइसकेको थियो। म अघि पनि तपाईँलाई भने एउटा सानो खाल्डो पूर्णले जुन टेन्डर हामी गर्छौँ नि 7 महिना लाग्छ। 12 सुरुङ मार्गको निर्माणको प्रक्रिया मैले थालिसकेको थिएँ। जुन तपाईँ महेन्द्र राजमार्गहरूको काम 4 लाइनमा जुन भइरहेछ त्यो मेरै पालामा भएको हो। जुन कोशी नदीमा नेपालको सबभन्दा ठुलो ब्रिज चितवन के भन्छ यो कोशी भ्यालीतिर नगएर अब सोझै हामी पक्ली जाँदैछौँ। त्यो सबै जति डिजाइन ड्रोइङ भएको थियो त्यो सब मेरै पालामा भएको थियो। हो, स्वाभाविक छ। अब आउनुभयो, 1 महिनामै काठमाडौँ फेरियो, त्यो त्यतिकै फेरिँदैन नि। तर उहाँ पनि काम नगरेको होइन, त्यही कामलाई कन्टिन्यू गरेर उहाँ अहिले राम्रै गर्नुभएको छ। अहिले यहाँ एउटा प्रश्न चाहिँ के हो भने रघुवीर महासेठ जस्तो चाहिँ एउटा नेता जसलाई केही कुराको चाहिँ अभाव पनि छैन होइन। अब केही कुराले म सम्पन्न होला भन्ने खालको तरिकाको त्यो अवस्थाबाट गुज्रिएको नेता पनि होइन रघुवीर महासेठ भनेको। रघुवीर महासेठ के को लागि अहिले ओली पक्षको लागि ताली बजाइरहेछ त भन्ने प्रश्न गरिरहेछन् क्या यहाँ। जबकि ओलीजीले नै उहाँलाई मन्त्री पदबाट हटाएको हो होइन। तपाईँलाई अब भन्दाखेरि त विभिन्न विधिवत रूपमा यसरी यसो गरौँ भनेर भनिएको होला, तर सरर देखिँदाखेरि हटाएको देखिन्छ, हटाएको हो। अनि त्यसमाथि अहिले ओलीजीको चौतर्फी विरोध भइरहेछ, संविधान विपरीत उहाँले चाहिँ संसद विघटन गरिरहनु भएको छ। तर पनि रघुवीर महासेठ ताली पिट्न फेरि ओली पक्षतिर लागिरहेछ, किन भन्छन्? हेर्नुहोस्, हाम्रा श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी ओलीजी एउटा इच्छा शक्ति भएको व्यक्ति हुनुहुन्छ। उहाँको सोच दीर्घकालीन रूपमा कसरी देशलाई अगाडि बढाउन सकिन्छ त्यो सोचको साथ उहाँ अगाडि बढिरहनु भएको छ। संविधान विपरीत काम गरेर देश अगाडि बढ्छ त? अब म तपाईँलाई आउँदैछु। त्यस कारणले संविधान विपरीत काम भएको छ कि छैन त्यो त हेर्नुहोस्, मैले भनेर तपाईँले भनेर हुँदैन। हामीले त संविधान सम्मतै भनेका छौँ। अब अदालतमा सम्मानित सर्वोच्च अदालतमा संवैधानिक इजलासमा बहस भइरहेको बेला यतातिर म धेरै कुरा गर्दिनँ, तर हामीले त संवैधानिकै रूपमा त्यसलाई लिएर अगाडि बढेका छौँ। सारा दुनियाँले भनिरहेछन् यो संविधान अनुरूप छैन भनेर, तपाईँहरू भन्नुहुन्छ कि संविधान अनुरूप हो, संवैधानिक हो भनेर। कसरी भन्नुहुन्छ के? अब सुन्नुहोस् न, त्यति धेरै न्यायाधीशहरू, त्यति धेरै लयरहरू, विभिन्न क्षेत्रका मानिसहरू जो हुनुहुन्छ। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, दुई पक्ष संवैधानिक इजलासमा पनि दुई पक्ष छ। दुई पक्ष छ। अब दुई पक्ष किन भयो त?
आखिर दुईटै अधिवक्ता मित्रहरू ल पढेरै आउनुभएको छ। एउटाले असंवैधानिक भनेको छ, अर्कोले संवैधानिक भनेको छ। अनि यसमा दुईटा पक्ष जो विद्वान साथीहरू हुनुहुन्छ, उहाँहरूले जब त्यहाँ बहस गरिरहनु भएको छ, त्यस्तो बेलामा म धेरै कुरा गर्न चाहन्न, तर यो हाम्रो लागि जस्तो जुन हाम्रो पक्षबाट चुनाव मतलब त्यहाँ बहस गरिरहनु भएको छ, उहाँहरूले त संवैधानिकै रूपमा यो भङ्ग गरिएको त भनि त रहनु भएको छ नि उहाँहरूले त। त्यसैले यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ कि हामी जे गरेका छौँ संविधान सम्मत काम गरेका छौँ। ओहो, दावाका साथ भोलि तपाईँहरूले भने अनुसारको परिणाम आइदिएन भने के हुन्छ, के गर्नुहुन्छ? हामी मान्छौँ, त्यो निर्णयलाई आत्मसात गर्छौँ। हाम्रा मित्रहरूले भने जस्तै हामी आँधी बेरी ल्याउँछौँ, सङ्घर्ष गर्छौँ, त्यस्तो हामी गर्दैनौँ। जस्तो यो आन्दोलनको कुरा छ नि, आँधी बेरी ल्याउने, यो शाकाहारी होइन, अब अर्कै खालको आन्दोलन गर्नुपर्छ भन्ने जुन अभिव्यक्तिहरू आइरहेको छ, प्रतिवाद गर्नुपर्छ भनेर तपाईँहरूको पक्ष ओली पक्षले पनि भनिरहेछ। दुईमा कोहीभन्दा कोही कम देखिएको छैन अहिले सार्वजनिक रूपमा मास जम्मा गरेर उहाँहरू। हामी प्रतिवाद गर्दैनौँ। उहाँहरू जति ठुलो आन्दोलन सुरु गरे पनि त्यो आन्दोलनको विरुद्धमा हामी उत्रिँदैनौँ। हामी आफ्ना कुरा जनताको बिचमा गएर राख्दैछौँ, राख्ने नै छौँ भविष्यमा पनि, कि यो कारणले हामीले संसद भङ्ग गर्नु पर्यो। करिब करिब 2/3 सरकार कसरी रहर लागेर भङ्ग गर्छ ल तपाईँ भन्नुहोस् त मलाई। त्यो भङ्ग पनि बाध्यकारी स्थितिमा हामीले भङ्ग गरेका हौँ। के बाध्यता थियो? थियो यति धेरै विकल्प थिएन भनेको। नेपालकै इतिहासमा यति काम, नेपालकै इतिहासमा म तपाईँलाई भन्दैछु, नेपालकै इतिहासमा यति काम आजसम्म कुनै पनि सरकारले गरेको थिएन। के काम थियो भन्नु? जस्तो इक्जाम्पलको लागि भन्छु, 2074 फाल्गुन 3 गतेसम्म यो देशमा करिब करिब 7000 किलोमिटर बाटो बनेको थियो। 22 महिनामा अर्थात् 2 वर्षमा भन्नुहोस् न, 2 वर्षमा हामीले करिब 3600 किलोमिटर, पहिला चाहिँ सिंगल लेन, डबल लेन र कहीँ कहीँ 4 लेन थियो। यसपालि हाम्रो 6 लेन बढी, 4 लेन बढी, 2 लेन कम। र मेरो पालाबाट मैले निर्णय के गरेको छु भनेदेखि अब सिंगल लेन सडक नबनाउने, त्यस्तै पहाडमा त्यस्तै अप्ठ्यारो ठाउँमा बाहेक सिंगल लेन सडक हामीले हटाइसकेका छौँ। त्यस कारणले अब म के भन्न चाहन्छु भने 2 वर्षमा 3500 किलोमिटर, 250 वर्षमा 7000 किलोमिटर। तुलना गर्नुहोस्, पहिला सालको 20वटा 25वटा पुल बन्थ्यो, अब 500-700 सालको बन्दैछन्। पहिला सुरुङमार्गको नाम निशान थिएन नेपालमा, अहिले सुरुङमार्ग निर्माण क्रमबद्ध रूपमा अगाडि बढिरहेको छ। क्रमिक विकासको कुरा हो नि त। अबको 5 वर्षपछि फेरि योभन्दा अझ डबल टेबल विकास त भइहाल्छ नि, त्यो त निरन्तरताका कुरा हो। म अर्को, तपाईँले मेरो कुरा बुझ्नु भएन। मैले मात्र यस्ता राम्रा सकारात्मक कुराहरू जनतामा लानुभन्दा यो सरकारले केही गरेन, यो सरकार असक्षम। त्यो त तपाईँहरूको आफ्नै गुटबाट आयो नि त, आफ्नै आफ्नै गुटबाट आफ्नै अन्तर्विरोध कारणले नै यो स्थिति भएको हो। यो स्थिति किन आयो? यदि उहाँहरूलाई लागेको थियो सरकार काम गरेको छैन भने त संसदको दलको बोलाएर त्यहाँ चाहिँ आफ्ना कुरा, यो सरकार अब असक्षम भयो, केपी ओलीजीले छोड्नु पर्यो, कुरा त राख्न सक्नुहुन्थ्यो नि त। अनि 1 गतेको बैठकमा हामी स्ट्यान्डिङ कमिटी अर्थात् स्थायी समितिको बैठकमा हामी बसिरहेछौँ। हामीलाई थाहा छैन 83 जना चाहिँ राष्ट्रपतिजी कहाँ, सामान्य राष्ट्रपतिजी कहाँ चाहिँ तपाईँको विशेष अधिवेशनको लागि पुगिसक्नुभयो। यी कुरा त मिटिङ चलिरहेको बेलामा गर्नु पर्दैन, त्यो होइन, मिटिङ चलिरहेको बेलामा छलफल गर्नु पर्दैन। हाम्रो पार्टीको सर्वोच्च निकाय हो स्थायी समिति, त्यहाँ छलफल गर्नु पर्दैन। अनि मिटिङ चलिरहेको छ, अनि केही साथीहरू सामान्य राष्ट्रपतिजीको कार्यालय पुगिसकेको छ दर्ता गराउनलाई। उहाँहरू कुन विधान अन्तर्गत जानुभयो त्यहाँ? एउटै उहाँहरूको थियो, यो सरकारलाई समाप्त गर्ने र आफू अनुकूल मान्छे ल्याएर प्रधानमन्त्री बनाउने, र त्यो पनि हुन्थ्यो। त्यो गर्नलाई पनि संसदीय दलमा बैठक बोलाएर लो केपीजी तपाईँ अब अल्पमतमा पढ्नुभयो, तपाईँ छोड्नुहोस्, त्यहाँ पनि त फैसला हुन सक्थ्यो। केपीजी आफू अल्पमतमा परिसके भनेर नै त उहाँले यो यत्रो घटना गर्नु तपाईँ होइन, त्यो कुरासँग म सहमत छैन। संसदीय दलमा आजको दिनमा पनि बहुमत छ, आजको दिनमा पनि बहुमत छ। अहिले पनि केही बिग्रेको छैन, अहिले पनि हाम्रो पार्टी फुटेको छैन। निवर्तमान सांसदहरू त छ। प्रचण्डजीले नै लौ अब संसदीय दलको बैठक बोलाएर हेरोस् त,
बहुमत कसको हुन्छ? त्यो अब त यो सकिन्छ नि। हिजो के भएको थियो भन्ने कुरालाई छोडौँ, अबको दिनहरू एकदमै जटिल बन्दै गइरहेको छ। सडकमा हजारौँ मानिसहरू दैनिक रूपमा आइरहेका छन्। प्रचण्ड नेपाल पक्षले पनि म 3 लाखभन्दा बढी मान्छेहरू सडकमा उतार्छु भनेर भनिरहनु भएको छ भोलि पछि कहिलेतिर होइन। त्यो सँगसँगै दैनिक रूपमा महिनैभरि हामी विभिन्न खालको कार्यक्रमहरू गरिरहन्छौँ भनेर भनिरहनु भएको छ। यो स्थितिले देशलाई कहाँ पुर्याउँछ? तपाईँको आफ्नै कार्यकर्ताहरू तपाईँको विरुद्धमा छन्। अब देश कहाँ जान्छ? यो झन्डै 2/3को हाराहारीमा मत दिएर पठाएको तपाईँहरू जस्तो जिम्मेवार नेतृत्वले गरेको के हो यो? अब कुरा सुन्नुहोस् है, जहाँसम्म प्रचण्डजी अहिले पनि मेरो नेता हुनुहुन्छ, म साह्रै रिस्पेक्ट गर्छु उहाँलाई होइन, उहाँलाई सबै नेताले रिस्पेक्ट गर्छु। उहाँहरू आन्दोलनको कार्यक्रम अगाडि बढाउनु भएको छ, हामी त्यसका विरोधमा छैनौँ, हामी त्यसको प्रतिकार गर्दैनौँ। आन्दोलनको विरोधमा हामी आन्दोलन गर्दैनौँ। उहाँले आम सभा गरेर यो कुरा राख्नुभन्दा त गाउँ गाउँ टोलटोलमा गएर राखेको भए राम्रो हुन्थ्यो। सबै टोलटोलका वासीहरूले कुरा बुझ्थ्यो। अब 3 लाख उतार्नुहुन्छ अरे, नेपालको जनसङ्ख्या कति? 3 करोड। 1% जनतालाई बुझाएर फाइदा? अब आन्दोलनको नाउँमा करोड खर्च त हुने भयो। मान्छेहरू देशभरिबाट बस लिएर आउनु पर्यो, बाटोमा खाना खानु पर्यो। त्यो पैसा बरु कुनै एउटा सेक्टरमा लगाइदिएको भए राम्रो हुन्थ्यो। त्यस कारणले ठिक छ, उहाँहरू आन्दोलन गरिरहनु भएको छ, हामी प्रतिकार गरिरहेका छैनौँ। हामी आफ्नो प्रकारले अगाडि जनताको बिचमा गइरहेका छौँ, उहाँ आन्दोलन मार्फत जनताको बिचमा गइरहनु भएको छ। कुरा यति मात्र फरक छ। तपाईँहरूले गरेको पनि उस्तै त हो नि। तपाईँहरूले पनि गाडीमा विभिन्न ठाउँहरूबाट मान्छे जम्मा गरि नै रहनु भएको छ नि। त्यसमा तपाईँहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ त्यो बजेट? हामीले कहाँ लगेर तपाईँहरूले? सुन्नुहोस्, हामीले त्यस्तो गरेका छैनौँ। किन गरेका छैनौँ भने हामीले यस्तो केन्द्रीय आम सभा कहीँ पनि गरेका छैनौँ। जिल्लाका साथीहरू आफ्नो भेला गर्नुहुन्छ, अगुवा कार्यकर्ता भनेर गर्नुहुन्छ, कार्यकर्ता भनेर गर्नुहुन्छ। हामी अहिलेसम्म भेला त्यो धनगढी लगायतको विभिन्न ठाउँमा होइन, गरिरहेको छ। धनगढीमा आमसभा हो, धनगढीमा आमसभा हो। तर त्यो बाहेक अहिलेसम्म हामी कुनै आमसभा गरेका छैनौँ, हामी भेला गरेका छौँ। तर धनगढीको जहाँसम्म कुरा हो, धनगढी हेर्नु सेन्टरमा पर्छ। होला, खर्च नहुने होइन, खर्च त हुन्छ। तर एउटा कुरा के छ भनेदेखि हामीले धनगढीमा जुन गऱ्यौँ त्यो किन गर्यौँ? हाम्रा पार्टीभित्रका प्रतिपक्षी साथीहरूले सुदूरपश्चिमतिर केपी समूह समाप्त छ, केही पनि छैन, जनता सबै हामीसँग छ। खालि हामीले भद्र तरिकाले देखाइदिए हो कि जनता कोसँग छ, त्यो मात्र देखाउनलाई हामीले त्यहाँ भेला गरेका हो। यो जनताहरूलाई किनबेच गर्ने त यता एउटा पक्षले भन्छ फलानुको सभामा जम्मा भएका मान्छेहरू त फलानले किनेको, फलानुको सभामा जम्मा भएका मान्छेहरू त फलानले एउटा कुरा सुन्नुहोस्, नेपाली जनता देखाउन किन पर्यो क्या? यदि तपाईँहरूको पक्षमा हुनुहुन्छ भने तपाईँहरूले देखाउनु पर्छ र अहिलेको यो समयमा। सुन्नुहोस्, नेपाली जनता किनबेच हुने खालको जनता होइन। कार्यकर्ता पनि किनबेच गरेर भेला गर्ने पनि होइन। सबै हाम्रा कार्यकर्ताहरू राजनीतिक रूपमा प्रष्ट हुनुहुन्छ, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा उहाँहरू क्लियर हुनुहुन्छ। त्यसैले ओलीजी अध्यक्ष भएको कम्युनिस्ट पार्टी अहिले एउटै छ नेपालमा। त्यस कारणले यसप्रति विश्वास हुनेहरू साथीहरू यतातिर आउनुहुन्छ होइन, उहाँले गलत गर्नुभएको छ, विमति राख्ने साथीहरूले अर्को प्रकारले गइरहनु भएको छ। अब छ नि यति धेरै आन्दोलन भइरहेको छ, के को लागि भन्दाखेरि दुवै पक्षको यदि कुरा सुन्ने हो भनेदेखि कि प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भनेर देशमा केपी ओलीको तर्फबाट निर्वाचन हुन सक्छ? केपी ओलीले निर्वाचन गराउन सक्नुहुन्छ? किन सक्नुहुन्न उहाँले? कसरी सक्नुहुन्छ? तपाईँ खर्चको कुरा गर्दै हुनुहुन्छ, एउटा निर्वाचन गर्नलाई कति खर्च लाग्छ? होइन, एउटा निर्वाचन गर्नलाई 5-7-10 करोड अरब रुपियाँ लाग्छ, त्यो नलाग्ने होइन। यसपालि लागि त फेरि केही लाग्दैन खर्च। सुन्नुहोस् न, 5-7 अरब रुपियाँ लाग्छ, नलाग्ने कुरा होइन। अब निर्वाचन यदि गराउनु पर्यो भने त खर्च त हुन्छ। त्यो नेपालमा मात्रै सामान्य प्रधानमन्त्रीले मात्रै त्यो गर्न गइरहनु भएको छैन। अब तपाईँले मलाई प्रश्न गर्नुभयो कि उहाँ सक्नुहुन्छ? किन सक्नुहुन्न? सरकार छँदैछ, सरकार त गइसकेको छैन कि त? अब तपाईँले भने जस्तै संवैधानिक इजलासले पुनर्बहाली गर्नु पर्यो। पुनर्बहाली गर्यो भने त्यो चिजलाई पनि हामी आत्मसात गर्छौँ, विरोध हामी गर्दैनौँ। उहाँहरू जस्तो हामी मान्दैनौँ, हामी आँधीबेरी ल्याउँछौँ, हामी भन्दैनौँ। हामी निर्वाचन आयोगले दिएको निर्णयलाई पनि आत्मसात गर्छौँ, संवैधानिक इजलासले दिएको निर्णयलाई पनि आत्मसात गर्छौँ।
तर आन्दोलनमा हामी जाँदैनौँ। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुहुन्छ, तपाईँहरू सहभागी हुनुहुन्छ प्रतिनिधि सभामा? उहाँ दिनुहुन्न। किन दिनु पर्यो राजीनामा? राजीनामा दिनको लागि जस्तो उहाँ अल्पमतमा पर्नुभयो भने राजीनामा दिनुहुन्छ। प्रतिनिधि सभाको बैठकमा जानुहुन्छ त उहाँ? किन जानुहुन्न? जानुहुन्छ नि। जानुहुन्छ। त्यसमा नजानुपर्ने कारण के छ? मैले अघि भने नि, यदि हाम्रै पार्टीभित्रका प्रतिपक्षी साथीहरूले हामीलाई अल्पमतमा पारिसक्नु भएको स्थितिमा उहाँले राजीनामा दिनुपर्छ, त्यसमा कुनै शङ्का छैन। तर हामीलाई के विश्वास छ भने पुनर्बहाली भएपछि पनि संसदीय दलमा हाम्रै बहुमत भएको हुनाले राजीनामा दिनुपर्ने कुनै जरुरी हुने छैन वा दिनुपर्ने जरुरी छैन। भनेपछि यता कांग्रेस सभापति देउबालाई प्रधानमन्त्री बनाउनुहुन्छ पुनर्स्थापना होइन, भइसकेपछि? यो त एउटा काल्पनिक कुरा मात्रै हो। देउपाजी कुनै पनि हालतमा प्रधानमन्त्री बन्न गइरहनु भएको छैन। तपाईँ ढुक्क हुनुहोस्। यदि उहाँलाई कसैले प्रस्ताव गरेछ भने पनि यो झुटो प्रस्ताव मात्रै हुन्छ। हेर्नुहोस्, होइन त उहाँ कुन स्थितिमा बन्नुहुन्छ? ल पुनर्बहाली भएछ भने पनि एकछिनको लागि हामी बहुमतमा छौँ, नेकपा नै बहुमतमा छ, अनि कहाँबाट कि त फेरि साथीहरूले पार्टी फोरेर निस्किनु पर्यो, निस्केर नेपाली काङ्ग्रेससँग तालमेल गरेर सरकार बनाउनु पर्यो। त्यस्तो बेलामा अब देउपाजीले बहुमत ल्याउन सक्नुहुन्छ भने उहाँले बनाउन सक्नुहुन्छ। तर अहिले त मैले यी सबै काल्पनिक कुरा मात्रै बुझेको छु। देउपाजी प्रधानमन्त्री बन्ने 1% पनि सम्भावना अहिलेलाई मैले देखेको छैन। तर किन ओलीजी पनि देउबातिरै, यता प्रचण्ड नेपाल पक्ष पनि देउबातिरै ढल्किरहेको छ त? यदि ओलीजी देउपातीतिर ढल्केको भए उहाँलाई संसद भङ्ग गर्ने थिएन। म एउटा कुरो म तपाईँलाई भन्दैछु, त्यो मैले अघि पनि भने बाध्यकारी स्थितिमा हामीले गरेका छौँ 64% को साथ। अहिले म पनि मिडियामा हेर्छु, अब देउपाजी अब आगामी प्राइम मिनिस्टर त्यो केही पनि होइन। हेर्नुहोस्, यो स्थिति अहिले छँदा पनि छैन, भोलि पनि बन्छ जस्तो मलाई लाग्दैन। यो निर्वाचन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले गराउनुहुन्छ, त्यस पछाडि हाम्रो बहुमत आयो हामी सरकार बनाउँछौँ, देउपाजीको नेपाली काङ्ग्रेसको बहुमत आयो उहाँहरूले बनाउनुहुन्छ। तेस्रो त छैन, तेस्रो पार्टी त्यसले जन्मेको छैन। अब समाजवादी पार्टीको, जनता समाजवादी पार्टीको कुरा त्यो त आफ्नो ठाउँमा छ, तर अहिले पनि प्रचण्डजी र हामी त एउटै पार्टी छौँ। र तपाईँ एउटा कुरा के, यदि उहाँहरू भोलि छुटिएर अर्को पार्टी खोल्न जानुभयो भने त्यतिखेर हामी सोध्छौँ कि हामीले के गर्नुपर्छ। अहिले त हामीले बहुमतको सरकारले भङ्ग गरेको हो, यही वर्तमान प्रधानमन्त्रीजीले चुनाव गराउनुहुन्छ र मलाई विश्वास छ नेपाली जनता यदि यो देशलाई विकसित देशको रूपमा हेर्न चाहनुहुन्छ भने, आर्थिक वृद्धि चाहनुहुन्छ भने, भौतिक विकासहरू चाहनुहुन्छ भने अहिलेलाई केपी शर्मा ओलीजीको विकल्प मैले देखेको छैन। हेर्नुहोस्, तपाईँको भनाइ भनेको अब पार्टी फुट्दैन भन्ने हो? अहिले त मेरो भनाइ त्यही नै हो, पार्टी फुट्दैन। तर जुन दिन फुट्छ त्यो दिन हामी सोचौँला। अहिले फुट्ने अवस्था मैले देखेको छैन। निर्वाचन आयोगले पनि एकै ठाउँमा कसरी मिल्न सक्छ? म अघि भने नि तपाईँलाई, अहिलेसम्म फुटेको छैन। भोलि कोही नयाँ पार्टी बनाएर जानुभयो भने त्यो एउटा बेग्लै परिस्थिति सिर्जना हुन्छ नि त्यति बेला त। तर अहिले त त्यो स्थिति आइसकेको छैन। उहाँले भन्नुहुन्छ प्रचण्डजी र माधवजी अध्यक्ष हुनुहुन्छ, हामी भन्छौँ केपीजी र प्रचण्डजी हाम्रो अध्यक्ष हुनुहुन्छ। त्यो त छ नि त, निर्वाचन आयोगमा दुईटै पत्र त पुगेकै हो नि। एउटा पत्र त हामीले पहिले नै दिइसकेका छौँ, पार्टी एकतैको बेलामा कुनै पनि निर्णय दुईटा अध्यक्षको सहमतिमा हुनेछ। अब जस्तो आजकै मात्रै कुरा गर्ने हो भने पनि प्रचण्ड नेपाल पक्षको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग भइरहेछ होइन? तर यो प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ मबाट यो हुनै सक्दैन भनेर उहाँले पहिलादेखि नै आफ्नो अडान लिइरहनु भएको छ। यो यस्तो अवस्थामा नि कसरी देश चल्छ भन्ने कुरा हो क्या? सुन्नुहोस्, एउटा इन्डियामा पनि त्यस्तो भएको छ। उहाँले राजीनामा मागेर अहिले मागिरहनु भएको छ, त्यो त हिजो पनि माग्नु भएको थियो नि त। दुईटै पदबाट राजीनामा दिनुपर्छ भन्ने कुरा त थाई समितिको बैठकमा पनि भएको थियो नि। उहाँले म चुनाव लड्दिनँ, आउने चैत्रबाट म छोड्छु, त्यही पनि साथीहरू मान्नु भएको थिएन। चैत्रसम्म पनि साथीहरू पर्खिन नसक्ने। यति मात्र होइन, उहाँले म चुनाव लड्दिनँ भन्दाखेरि तपाईँ चुनाव जिते पो लड्नुहुन्छ। यो प्रकारको कुराले स्वाभाविक छ, मान्छे इरिटेट हुन्छ। हेर्नुहोस्, त्यस कारणले पार्टी विभाजन भएको छैन। पार्टी विभाजन भइसके पछाडि अर्थात्
निर्वाचन आयोगले केपी शर्मा ओली अध्यक्ष भएको कम्युनिस्ट पार्टीलाई मान्यता दियो, त्यो पनि हामी स्वीकार गर्छौँ, हामी छँदैछौँ। उहाँहरूलाई दियो, त्यो पनि हामी स्वीकार गर्छौँ। हेर्नुहोस्, किनकि मैले अघि पनि भने निर्वाचन आयोग र संवैधानिक इजलासको निर्णयको विपरीतमा हामी आन्दोलन जाँदैनौँ। तर हामीलाई विश्वास के छ भने हामी विधान सम्मत हाम्रो कम्युनिस्ट पार्टी हामीसँगै छ। संविधान सम्मत रूपमा संसद भङ्ग भएको हुनाले चुनावको विकल्प छैन। यो चाहिँ हामीलाई आत्मविश्वास छ। चुनाव भयो भने नि तपाईहरू बहुमत ल्याउँछु भनेर दुवै पक्षले भनिरहेको छ। तपाईहरुलाई त्यस्तो खालको विश्वास छ जति बेला पनि जनतालाई दुःख दिने अहिले देशले चुनाव चाहेको हो र? हेर्नुहोस्, पहिले त तपाईहरुलाई थाहा छ 6 महिनामा सरकार चेन्ज हुन्थ्यो। कम्तीमा अहिलेसम्म भनेर त यो संविधान बन्यो नि, हैन र? म त्यही कुरामा आउँदैछु। अहिले त कम्तीमा 3 वर्ष त हो नि। 3 वर्ष त हामी जस्तो तपाईहरुलाई लागि जस्तो के हैन, 3 वर्ष त बित्यो। अब 4औं वर्षमा हामी प्रवेश गरेका छौँ। त्यो के हो भनेदेखि कि यो स्थिति सृजना किन भयो त? साथीभाइलाई 2 वर्ष पर्खिन नसक्ने उहाँले जब म अब अर्को चुनाव लड्दिनँ, चैत्र महिनादेखि अध्यक्ष हुन्न भन्दै पनि आखिर उहाँलाई तुरुन्तै हटाउनु पर्ने कारण के थियो? त्यसको विरोधमा उत्रिनु पर्ने कारण के थियो? विशेष अधिवेशन बोलाउनु पर्ने माग सहित जानुपर्ने कारण के थियो? म त कारण देखेको त छैन त। हाम्रा दुवै अध्यक्ष योग्य सक्षम हुनुहुन्थ्यो। कोही वास्तवमा आजको दिनमा जसले जे सुके भन्नुहोस्, हाम्रो दुवै अध्यक्ष योग्य सक्षम हुनुहुन्छ। र म एउटा तपाईलाई के विश्वास दिलाउन चाहन्छु भने हेर्नुहोस्, कम्युनिस्ट पार्टीमा यस्ता अन्तर्विरोधहरू भइरहन्छन्, पार्टीहरू फुट्ने र जुट्ने भइरहेको हुन्छन्, विकल्प छैन। कम्युनिस्ट एक हुनु बाहेकको विकल्प छँदै छैन। हेर्नुहोस्, अहिले आवेशमा आएर केही साथीहरू नयाँ पार्टी बनाएर जानु होला, भोलि हन्टर खाइसकेपछि फेरि अहिले हामीले एकलाई भ्रष्टाचारी बनाउला, एकलाई अनैतिक बनाउला, के बनाउला। नेपालको इतिहास त हामी हेरेका छौँ। पुष्पलालजीलाई पनि मैले पनि गद्दार भनेर कति भाषण गर्थेँ। पछि अहिले त हाम्रो 1 नम्बर नेता उहाँ नै हुनुभएको छ। यही प्रचण्डजी र बाबुरामजीहरूले मदन भण्डारी भनेको कम्युनिस्ट हुँदै होइन, संशोधनवादी हो। तर आज त्यही प्रचण्डजीले मदन भण्डारीले नेता मानेर अगाडि आइरहनु भएको छ। यही माले एमाले फुट्दाखेरि माधव नेपालजीले टुडी खेलमा वामदेव गौतम भनेको यो देशको 1 नम्बर भ्रष्टाचारी हो भनेर घोषणा गर्नुभयो। तर आज त्यही वामदेव गौतम माधवजीलाई पनि त्यही वाम गौतम चाहिने, प्रचण्डजीलाई त्यही वाम गौतम चाहिने र हाम्रो केपी कामरेडलाई पनि त्यही वाम गौतम चाहिने। आखिर त्यो बेलामा पनि त केपी कामरेड माधव कामरेडहरू एकैतिर हुनुहुन्थ्यो नि त। अनि वामदेवलाई त उहाँले भ्रष्टाचारी घोषणा गर्नुभयो। त्यस कारणले त्यो इतिहास हामीले बुझेका छौँ। अनि राजनीतिमा जे पनि जायज हुन्छ भनेर भन्न खोज्नु होइन, हामीले इतिहासबाट सिकेका छौँ। म त भन्छु हामी ठिक छ, राजनीतिक कुराहरू, विचारका कुराहरू जनताको बिचमा लगाउँ, गाली गलौज गर्ने काम चाहिँ नगरौँ। आखिर पार्टी पनि फुटिसकेको छैन। त्यसैले केपी ओलीजी नै प्रचण्डजीको नेता हो, माधवजीको नेता हो आजको दिनमा विधान अनुसार। भोलि त्यो ठाउँमा प्रचण्डजी पनि आउन सक्नुहुन्छ। अहिलेको छ नि यो जटिल परिस्थितिलाई समाधान गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर सहज वातावरण बनाइदिए हुँदैन? हैन, राजीनामा दिनुपर्ने कारण किन? कि त उहाँले के धेरै कारणहरु म त्यही भन्दैछु, कि त उहाँले भन्नु के पर्यो भने म चलाउन सकिन, असक्षम भएँ, कि त उहाँले के भन्नु पर्यो भने म अल्पमतमा परे त्यसैले राजीनामा दिन्छु। न अल्पमतमा पढ्नु भएको छ, चलाउन सबै देखिरहेछ। अनि कसरी किन उहाँले राजीनामा दिनुपर्ने? एउटा कुरा नि, यो तपाईको लागि अन्तिम प्रश्न, हाम्रो समय पनि अब सकिन लागेको छ हैन? तपाई तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ, 2-3 पटक यो मन्त्री पद नै सम्हालिसक्नु भएको छ। अनि नेताहरूमध्ये पनि सबैभन्दा धनी नेता तपाई हुनुहुन्छ हैन? तपाईको नाम अग्रपंक्तिमा पनि आउँछ। अब यो सँगसँगै छ नि तराईवासीहरूको कुरा गर्ने हो भने धेरै जनजीविकाको सवालहरू रहेको छ हैन? प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीकै कुरा गर्ने हो भने केही दिन अगाडि उहाँकै सभामा धोती जुलुस भनेर तराईबाट सबैजनालाई ल्याएर सभामा पनि चाहिँ सहभागी गराइयो। अनि त्यसको साथमा चाहिँ जस्तो तराईवासीहरूकै नाममा केही वर्ष अगाडि केपी शर्मा ओलीले दिएको अभिव्यक्ति अनि केपी शर्मा ओलीले जुन गर्नुभएको केही गतिविधि थियो नि, त्यो गतिविधिलाई अहिले चटक्कै बिर्सेको हो तपाईहरुको पक्षबाट? एउटा कुरा सुन्नुहोस् है, अब तराईवासीको नाउँमा जुन धोती जुलुस गर्यो, के गर्यो, त्यो नगर्दा हुन्थ्यो। जुन नेतालाई सारा देशले रिस्पेक्ट गरेको छ,
2-4 हजार मान्छे यहाँ बोलाएर त्यो निकाल्नुपर्ने, साथीहरू निकाल्नु भयो, त्यसलाई म नकारात्मक रूपमा लिएको छैन, त्यसलाई म नकारात्मक रूपमा लिएको छैन, तर ननिकाल्दा हुन्थ्यो। जुन केपी ओलीजी आज तराईमा पनि स्थापितै हुनुहुन्छ, आज तराईमा पनि उहाँ विस्थापित भएको छैन। आज जे भए पनि हामी जुन भेला गरे पनि आखिर उहाँलाई नै नेता मानेर हामीले भेला गर्छौँ। त त्यस्तो स्थितिमा तराई, पहाड, हिमाल सबै ठाउँमा उहाँको प्रभाव छ र सबै तिनटै क्षेत्र भनौँ न, तराई, पहाड, हिमाल सबैको जनताको एउटै आकाङ्क्षा के छ भने अहिलेको स्थितिमा केपी ओली बाहेक अर्को नेता देशलाई माथि लाने सक्दैन। अब एउटा कुरा तपाईँले भनिदिनुहोस् होइन, अब तपाईँको आफ्नो पक्षको बारेमा त पृष्ठपोषणै गर्नु पर्यो, तपाईँले गर्नु पनि भयो, ठिक छ होइन, किनभने आफ्नो पक्षको गर्ने सबैको एउटा धर्म पनि हुन्छ। अब संसद पुनर्स्थापना भयो भने स्वीकार्नुहुन्छ नि? स्वीकार्छौँ, स्वीकार्नुहुन्छ? एकदम स्वीकार्छौँ। निर्वाचन विकल्प छैन, स्वीकार्नु बाहेकको विकल्प छैन। यहाँलाई आफ्नो समय र विचारको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद र तपाईँको सम्पूर्ण सहयोगीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामी यति बेलासम्म विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। समसामयिक यो राजनीतिक विषयमा नै आधारित रहेर ओली पक्षको नेतृत्वमा रहनुभएका नेकपाका नेता रघुवीर महासेठसँग, उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।